नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता गठबन्धनमा सिट बाँडफाँडको लागि बनेको कार्यदलमा दलहरूले सिटको दाबी पेश गरे। कांग्रेसको 100 र माओवादी केन्द्रको 60 सिट माग। राष्ट्रपति भण्डारीद्वारा बेपत्ता पारिएका व्यक्तिको छानबिन र मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयक उप चासो व्यक्त। पीडितले उठाएका सरकारबारे कानून मन्त्रीसँग प्रश्न। नागरिकता विधेयक हुबहु पारित गर्दै फेरि राष्ट्रपति समक्ष पठाइएकै हुन्छ भन्नेमा विज्ञहरूको फरक राय। कोही राजीनामा गर्नुपर्ने पक्षमा त कोही भन्छन् प्रमाणीकरण गर्नुपर्छ। शनिबारदेखि सुरु हुने एमाले केन्द्रीय कमिटी बैठकको 11वटा एजेन्डा तय। अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्ने। उम्मेदवार छनौट मापदण्डमा छलफल हुने। प्रतिनिधि सभाको आगामी निर्वाचनमा भाग लिन 87वटा दल दर्ता। प्रदेश सभातर्फ सबैभन्दा बढी मध्य प्रदेशमा 75वटा दल निर्वाचनमा सहभागी हुँदै। चीनसँग आम्ने सामने भएको ताइवानद्वारा रक्षा बजेटमा भारी वृद्धि। समृद्धि तथा हवाई लडाई क्षमता बढाउन विशेष कार्यक्रम समावेश। र घरेलु टोली केन्या विरुद्ध पहिलो टी20 क्रिकेटमा नेपालको सहज जित। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपालले केन्यालाई 5 विकेटले हरायो। अब समाचार विस्तारमा। सत्ता गठबन्धनमा सिट बाँडफाँडको लागि बनेको कार्यदलमा दलहरूले सिटको दाबी पेश गरेका छन्। बिहीबार साँझ प्रधानमन्त्रीको निवास बालुवाटारमा बसेको कार्यदलको बैठकमा दलहरूले आफ्नो पेश गरेका हुन्। बैठकमा नेपाली कांग्रेसले 100 सिटमा दाबी गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 60, नेकपा एकीकृत समाजवादीले 40, जनता समाजवादी पार्टीले 25 र राष्ट्रिय जनमोर्चाले 2 सिटमा दाबी गरेको बताइएको छ। देशभर प्रतिनिधि सभा सदस्यको लागि 165 क्षेत्र मात्रै रहेकोमा गठबन्धनकारी दलमा दलहरूले दाबी गरेको सिट संख्या 227 रहेको छ। नेताहरूका अनुसार यसअघिका बैठकमा दलहरूले सिट संख्यामा औपचारिक दाबी पेश गरेका थिएनन्। कार्यदलमा देशभरका कुन क्षेत्रमा कुन दलको कस्तो अवस्था छ भन्ने बारे मत विश्लेषणको काम समेत थालेको छ। अब केही गृह कार्य गरे आज 4 बजे कार्यदलको बैठक बसेर टुङ्गोमा पुग्ने प्रयास गरिने जनाइएको छ। यसअघि बिहीबार बिहान बसेको गठबन्धनको बैठकले कार्यदललाई देशभर सङ्घ र प्रदेशमा कुन क्षेत्रमा कुन दलको कस्तो अवस्था छ भनेर तथ्याङ्क विश्लेषण गर्ने जिम्मेवारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकबारे चासो राख्नु भएको छ। पीडितलाई न्याय दिने सुनिश्चितता गर्छ कि गर्दैन भन्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालालाई राष्ट्रपति भण्डारीले प्रश्न गर्नु भएको छ। बिहीबार राष्ट्रपति कार्यालय सत्ता निवास पुग्नुभएका कानून मन्त्री कोइरालासँग राष्ट्रपति भण्डारीले अहिले पीडितहरूले राखेका सरकारबारे जिज्ञासा राख्नु भएको हो। महान्यायाधिवक्ता खम्बा बहादुर खाती सहित राष्ट्रपति कार्यालय पुग्नुभएका मन्त्री कोइरालाले विधेयकका बारेमा उठेका विषयबारे राष्ट्रपतिलाई ब्रिफिङ गर्नु भएको छ। अन्तर्राष्ट्रिय समुदायले समेत पीडितहरूले न्याय नपाउने खालको अवस्था आउन सक्ने भन्दै सरकार राखिरहेका छन्। यसै सन्दर्भमा राष्ट्रपति भण्डारीले पनि त्यही बारे चासो राख्नु भएको हो। मन्त्री कोइरालाले सरकारवालाहरूले उठाएका कुराहरूमा सरकार सकारात्मक रहेको भन्दै त्यही विषय आफूले राष्ट्रपतिलाई जानकारी गराएको पनि बताउनु भएको छ। उहाँले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी हालको व्यवस्थालाई नै पुनः परिभाषित गरी अघि बढ्न खोजेको जानकारी गराउनु भएको थियो। उहाँले संसदमा पनि विधेयकमाथि छलफल हुने उल्लेख गर्नु भएको छ। दफावार छलफलका क्रममा सांसदहरूले पनि संशोधन प्रस्ताव राख्न सक्ने तथा सार्वजनिक रूपमा व्यक्त भएका सरकारवालाहरूलाई सरकारले सम्बोधन गर्न सक्ने अवस्थाबारे विधेयक पेश गर्दा मन्त्री कोइरालाले प्रतिनिधि सभामै जानकारी गराइसक्नु भएको छ। राष्ट्रपतिले पुनर्विचारको लागि सन्देशसहित फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाले हुबहु पारित गर्दै राष्ट्रिय सभामा पठाएको छ। यो विधेयक कुन रूपमा राष्ट्रिय सभाबाट आउला भन्ने चासो सबैमा
बढेको छ। माथिल्लो सदनले पनि हुबहु पारित गरे सभामुखबाट प्रमाणित भई प्रमाणीकरणको लागि फेरि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष विधेयक पुग्नेछ। यस्तोमा राष्ट्रपति भण्डारीको आगामी कदम के होला भन्ने विषयले राजनीतिक बजार गरमाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पठाएको 15 बुँदे सुझावलाई महत्त्व नदिई सरकारले विवादित नागरिकता विधेयक हौबहु प्रतिनिधि सभाबाट पारित गरी राष्ट्रिय सभामा पठाएपछि चुनावको मुखमा राजनीतिक बजार गरमाएको हो। राष्ट्र प्रमुखले पठाएको सन्देशलाई महत्त्व नदिई राजनीतिका रूपमा लिएर ईर्ष्या साध्न खोजेको बुझाइ शीतल निवासको छ। पछिल्लो सदनले पनि विधेयक जस्ताको तस्तै पारित गरेर पठाए राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नुहोला या राजीनामाको बाटो अपनाउनुहोला भन्नेमा सबैको आँखा शीतल निवासतर्फ सोझिएको हो। राष्ट्रपतिले चाल्ने कदमबारे सत्तारूढ गठबन्धनको केन्द्र भागमै आकलन थालिनुले पनि विषयको गम्भीरता बुझ्न सकिन्छ। विधेयक प्रमाणीकरण गरेर संवैधानिक मार्ग अपनाउने वा विवेक प्रयोग गरेको भन्दै विद्रोही कदम चाल्ने यो राष्ट्रपति भण्डारीमै निहित छ। तर विधेयक पारित नगरी राजीनामा दिएमा त्यसपछिको संवैधानिक अवस्था के होला भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। विधेयकलाई प्रतिनिधि सभाले दोस्रो पटक पारित गरेपछि राष्ट्रपति भण्डारी लगातार परामर्शमा रहनुले संशय सिर्जना गरेको हो। यसबीचमा शीतल निवासले संविधानविद, पत्रकारदेखि पूर्व सैनिक जर्नेलहरूसँग घनीभूत छलफल गरेको छ। संविधानले विधेयकमाथि निर्णय लिन राष्ट्रपतिलाई 15 दिनको समय दिएको छ। यो बीचमा कुनै निर्णय नलिई 16औं दिनमा उक्त विधेयकको हैसियत के हुने र राष्ट्रपति स्वयंले पदमा रहने वा बाहिरिने कुन कदम चाल्नुहोला भन्नेमा अन्यल देखिएको हो। जहाँ चाहिँ राष्ट्रिय सभाबाट पनि त्यही तरिकाले पारित भयो या उसले चाहिँ कुनै पनि संशोधन गरेन हैन, राष्ट्रिय सभाले पनि जस्ताको तस्तै पारित गरिदियो। सभामुखले पनि जुन अहिलेको नागरिकता केसमा, नागरिकता विवादमा 7वटा बुँदा चाहिँ स्मरणसहित छ, 8वटा बुँदालाई चाहिँ राष्ट्रपतिले चाहिँ सन्देशसहित दिएको अवस्था हो। त्यसलाई जस्ताको तस्तै एउटा कमा पनि संशोधन चाहिँ कुनै पनि सदनले गरेन र सभामुखले प्रमाणीकरण चाहिँ त्यही गरिदिनु भयो भने राष्ट्रपतिले दोहोऱ्याएर फेरि चाहिँ सन्देशसहित दिन सक्ने त्यो क्षमता चाहिँ संविधानले दिएको अवस्था छैन। नागरिकता जस्तो संवेदनशील विषयमा राष्ट्र प्रमुखले राखेको सरकारलाई कतै न कतै सम्बोधन नगरी एकहोरो दम्ब देखाउनु उचित नभएको त पूर्व सभामुखहरूले नै पनि टिप्पणी गरिसकेका छन्। अझ यस्तोमा राष्ट्र अध्यक्षले राजीनामा गर्ने र त्यही मुद्दा बोकेर संसदको विपक्षी एमाले निर्वाचनमा गयो भने के होला भन्ने त्रासमा सत्तापक्ष पनि परेको देखिन्छ। राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरी राजीनामाको बाटो समाते के हुन्छ त? राष्ट्रपतिले रिजाइन गर्नुभयो भने उपराष्ट्रपतिले यो एक्सनमा जान सक्छ कि सक्दैन भन्ने विषयवस्तु पनि त्यत्तिकै खरो ढङ्गले आएको लाग्छ मलाई। र त्यो उपराष्ट्रपति कामको हिसाबमा भोलि काम गर्नुभयो भने पनि उहाँले त्यो काम गर्न सक्नुहुन्न, किनभने त्यो राष्ट्रपति नै चाहिन्छ। राष्ट्रपति नै चाहिन्छ प्रमाणीकरणको लागि, राष्ट्रपति नै चाहिन्छ। र राष्ट्रपतिको अल्टरनेटमा भनेको विधेयक प्रमाणीकरण सम्भवै छैन, संविधानले नै सम्भव छैन भन्छ। त्यसले गर्दा त्यसको अल्टरनेट छैन। यही बेला बुढानीलकण्ठ स्थित भण्डारीको निजी निवास सरसफाई र रङ रोगन थालिएको समाचार प्रवाह गरिनुले पनि यसमा कतै न कतै केही खिचडी पाकिरहेको छ भन्ने अनुमान गर्न सकिन्छ नै। नागरिकता विधेयकमा अडान लिएर केही महिना कार्यकाल बाँकी छँदै राष्ट्रपतिले राजीनामा दिएमा त्यसले राजनीतिमा पार्ने तत्कालीन प्रभाव हेर्न भने आगामी चुनावसम्म कुर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि दीपक भट्टका साथमा बटुक राजगिरीको रिपोर्ट। नागरिकता विधेयकलाई लिएर सरकार र राष्ट्रपति विद्यादेवी भण्डारी बीच तिक्तता बढ्दै गएको छ। यही बीचमा राष्ट्रपति भण्डारीको राजीनामाको चर्चा चुलिएको छ। उहाँको राजीनामा कार्ड राष्ट्रिय सभालाई धम्की हो या साँच्चीकै राजीनामा दिएर सक्रिय राजनीतिमा आउने चाल भन्ने बारे विभिन्न कोणबाट शंका व्यक्त गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट जस्ताको तस्तै पास गरेर राष्ट्रिय सभामा पठाएपछि शीतल निवासमा भुइँचालो गएको छ। राष्ट्रपतिले सुझावसहित प्रतिनिधि सभालाई पठाएको विधेयकमा कुनै पनि फेरबदल नहुँदा राष्ट्रपति भण्डारी सरकारप्रति असन्तुष्ट हुनुहुन्छ। उहाँ अब नागरिकता विधेयक राष्ट्रपति कार्यालय आएपछि के गर्ने भन्ने विषयमा विभिन्न पेशागत व्यक्तिहरूसँग निरन्तर छलफलमा हुनुहुन्छ।
राष्ट्रपति भण्डारीको राजीनामाको हल्ला चलिरहेका बेला बुधबार उहाँले उच्च सैन्य अधिकृतहरूसँग पनि परामर्श गर्नुभएको छ। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपति कार्यालय पुगे प्रमाणीकरण गर्नुपर्ने संवैधानिक दबावमा राष्ट्रपति हुनुहुन्छ। यस्तोमा उहाँले संविधानले दिएको 15 दिनको समयसीमासम्म विधेयक अड्काएर 16औं दिनमा राजीनामा दिने मनसायमा रहेको तारन्तारको छलफलले संकेत गरेको छ। केही दिन अघि राष्ट्रपति भण्डारीको निमन्त्रणामा शीतल निवास पुगेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी राष्ट्रपतिले अन्तिम अस्त्रको रूपमा राजीनामाको बाटो रोज्न सक्ने संकेत गर्नुहुन्छ। हुन त 16 दिन पछाडि राजीनामा दिएर राष्ट्रपति चुप लाएर बस्न पनि सक्नुहुन्छ, उहाँको आफ्नो इच्छाको कुरा हो होइन। म अब मेरो एजेन्डा लिएर पिपुलकहाँ जान्छु, त्यो पनि उहाँलाई बाटो खुल्ला छ होइन। म होल्ड गर्छु, यो विधेयक मुलुकको हितमा छैन। मैले पठाएको सन्देशलाई पार्लियामेन्टले मलाई धन्यवादसम्म पनि दिएन, छलफल पनि गरेन। त्यो भनेको चाहिँ राष्ट्रपतिमाथि मात्रै गरिएको एउटा छलछाम या अनादर होइन कि संविधानको धारा 113 को 3 प्रति गरिएको अनादर हो, संविधानमाथि गरिएको फ्रड हो। यो संविधानको धारा 113 को उपधारा 4 बमोजिम दुवै सदनबाट दोस्रो पटक पारित भएको विधेयक 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने भनिएको छ। अर्थात् राष्ट्रपतिलाई अब विधेयक फिर्ता गर्ने वा रोक्ने अधिकार संविधानले दिँदैन। यस्तोमा राष्ट्रपतिको राजीनामा कार्ड राष्ट्रिय सभालाई दबाब दिन वा सक्रिय राजनीतिको बाटो तय गर्न त होइन भन्ने शंका पनि एकातिर छ। छलफलमा सहभागी वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीले राष्ट्रपतिले संसदलाई सुझावसहित फिर्ता पठाएको विधेयकलाई संसदमा पेश नगरी अपहरण शैलीमा बालुवाटारको बैठकबाट फिर्ता पठाउने निर्णय गरेर संविधान मिचेको तर्क गर्नुहुन्छ। उहाँले संविधानको रक्षा गर्ने जिम्मा राष्ट्रपतिको भएको भन्दै राजीनामा दिने सम्भावना नरहेको बताउनुहुन्छ। प्रमाणीकरण गर्नको लागि त उहाँहरूले ठाउँ नै दिनु भएन, कमा फुल स्टप पनि चेन्ज नगर्ने। राष्ट्रपतिजीले जतिवटा प्रश्न उठाउनु भएको थियो त्यसमा जतिवटा कुरा विषयमा स्पष्ट गर्न भन्नुभएको थियो, पुनर्विचार गर्न भन्नुभएको थियो, कुनै पनि कुरामा पुनर्विचार गर्न आवश्यक नदेख्ने, कमा र फुल स्टप पनि चाहिँ नि हेराफेरी नगर्ने अनि राष्ट्रपतिको अपमान गर्ने उद्देश्यले चाहिँ नि त्यो विधेयक जस्ताको तस्तै फिर्ता पठाउने। अब 15 दिनभित्र जसरी भए पनि प्रमाणीकरण गर्नुपर्छ भनेर नारा जुलुस गर्ने शेरबहादुरजीहरूले। राष्ट्रपतिले नागरिकता विधेयक प्रतिनिधि सभाले जस्ताको तस्तै पास गरेको दिनलाई आफ्ना श्रीमान मदन भण्डारीको दासढुङ्गा दुर्घटनाको दिनसँग दाँच्ने गरेको छलफलमा सहभागीहरू बताउँछन्। यसले पनि के प्रश्न पार्छ भने सरकारको उक्त कदमप्रति राष्ट्रपति भण्डारी निकै रुष्ट हुनुहुन्छ। राष्ट्रपति भण्डारीले राजीनामा दिएर विधेयकलाई रोक्नुहुन्छ या प्रमाणीकरण गर्नुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विक्रम साक्के र निखिल कपालीका साथमा शीतल रिजाल, काठमाडौँ। नेकपा एमालेको पोलिट ब्युरो बैठकले आजबाट सुरु हुने केन्द्रीय कमिटी बैठकका लागि 11वटा एजेन्डा तय गरेको छ। चुनावी रणनीति तय गर्नको लागि बस्न लागेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीका राजनीति प्रतिवेदन पेश गर्ने मुख्य एजेन्डा छ। एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार अध्यक्षको राजनीतिक प्रतिवेदनमा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र सत्ता गठबन्धनका काम कारबाहीको तस्बिर प्रस्तुत हुनेछ। अहिले राष्ट्रिय स्वाधीनतामा परिरहेको असरबारे पनि ओलीको प्रतिवेदनमा उल्लेख हुने उहाँले बताउनु भएको छ। बिहीबारको बैठकमा अध्यक्ष ओलीले राजनीति प्रतिवेदनका मूल पक्षबारे जानकारी दिँदै नेताहरूका सुझाव माग्नु भएको थियो। गत चुनावमा ठूलो धाँधली भएर केही संख्यात्मक रूपमा एमाले पछि परेको र पपुलर मत एमालेकै बलिरहेको पनि उहाँले तर्क गर्नु भएको छ। अध्यक्ष ओलीले चुनाव हार्नुमा सत्ता गठबन्धन उसको धाँधली मात्रै नभएर पार्टीभित्रको आन्तरिक गतिविधि पनि कारक रहेको बैठकमा उल्लेख गर्नु भएको छ। शुक्रबारबाट सुरु हुने बैठकले 4 नयाँ केन्द्रीय सदस्यहरूको शपथ र जिम्मेवारी बाँडफाँड, उम्मेद्वारको छनौट मापदण्ड पारित गर्नेछ। त्यस्तै स्थानीय तह चुनावको छानबिन समितिको कार्यदलको रिपोर्ट पनि पेश गर्ने कार्यसूची रहेको छ। पार्टी सदस्यता नम्बर दोहोरो तेह्रो परेकाको हकमा विशेष निर्णय हुने पनि गुरुङले बताउनुभयो। यस्तै केन्द्रीय सल्लाहकार परिषदको रिपोर्ट, भारत प्रवास कमिटिको नियमावली पनि पेश हुनेछ। प्रतिनिधि सभाको आगामी निर्वाचनमा 87वटा राजनैतिक दलले भाग लिने भएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनमा भाग लिनको लागि 87वटा दल दर्ता भएको
जनाएको छ। त्यसमध्ये एकल रूपमा सहभागी हुने दलको संख्या 75 रहेको आयोगले बताएको छ। त्यस्तै संयुक्त समूहमा सहभागी हुने दलको संख्या 4 वटा रहेको आयोगले जनाएको छ। आयोगका अनुसार प्रतिनिधि सभा चुनावको लागि 79 वटा निर्वाचन चिन्ह रहेको छ। त्यस्तै प्रदेशतर्फ सबैभन्दा बढी मध्य प्रदेशमा 75 वटा दल सहभागी हुने भएका छन्। त्यसपछि बागमती प्रदेश सभा चुनावमा 72 दलले भाग लिनेछन्। यसैगरी प्रदेश 1 मा 70, गण्डकीमा 66, लुम्बिनीमा 68, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 64 दलले निर्वाचन लड्न दल दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। प्रदेशतर्फ पनि संयुक्त समूहमा सहभागी हुने दलको संख्या 4-4 वटा रहेको आयोगले जनाएको छ। प्रतिनिधि र प्रदेश सभा चुनाव आगामी मङ्सिर 4 गते हुँदैछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीले सैनिक अधिकारीहरूसँग भेट गर्नुले शङ्का जन्माएको बताउनु भएको छ। बिहिबार पार्टी पुनर्गठन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रपति भण्डारीले नेपाली सेनाका अधिकारीहरूलाई निवासमा बोलाएर डिनर गराउनुले शङ्का जन्माएको बताउनु भएको छ। उहाँले कुनै अनिष्ट हुने हो कि भन्ने प्रश्न उठेको पनि उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले राष्ट्रपति र नेपाली सेनाका अधिकारीहरूको बीचमा भएको भेटवार्ताको सम्बन्धमा काठमाडौँमा छलफल भएको पनि बताउनु भएको छ। उहाँले नेपाली राजनीतिमा प्रतिगामी र राजतन्त्रवादी लगायतका शक्तिहरूको क्रियाशीलताको सम्बन्धमा पनि आशंका व्यक्त गर्नुभयो। राष्ट्रपतिले जुन ढङ्गले आर्मीका पूर्व आर्मी चिफहरूलाई बोलाएर जसरी राष्ट्रपति निवासमा भोजन डिनर दिने कामहरू भयो, यसले शङ्का जन्माएको छ। के गर्न खोजेका छन् राष्ट्रपतिले भन्ने प्रश्न खडा भएको छ। भोलि कतै अनिष्ट त हुने होइन भन्ने प्रश्नहरू पनि खडा भएको छ। प्रतिगामी शक्तिहरू, दरबारवादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू, विदेशीहरूको दलाली गर्ने शक्तिहरू नेपालको राजनीतिमा कतिको क्रियाशील छन्, यी सबै कुरामा पनि हाम्रो नजर छ। अध्यक्ष नेपालले गत स्थानीय तहको निर्वाचनमा 27% उम्मेद्वार उठाउँदा 9 लाखभन्दा बढी भोट पाएको उल्लेख गर्दै सबै ठाउँमा उम्मेद्वार पठाएको भए 20 लाख भोट पाउने दावी गर्नुभयो। उहाँले 20 लाख भोट पाए पार्टीको विस्तृतलाई कसैले रोक्न नसक्ने बताउनु भएको छ। उहाँले आगामी निर्वाचनमा समानुपातिक मतले पार्टीको हैसियत देखाउने भएकाले पार्टीको चुनाव सेना प्रचार प्रसारमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनु भएको छ। पार्टीको प्रचार गर्ने अभियानमा, पार्टीको निर्वाचन चिन्हको प्रचार गर्ने काममा अनि मतदाताहरूलाई प्रशिक्षित गर्ने काममा जुट्नुपर्ने आवश्यकता अत्यन्तै प्रबल छ, जुट्नुपर्ने आवश्यकता छ। यो कुरालाई तपाईहरु सबैले ध्यानमा राख्नुहोला। अध्यक्ष नेपालले सबै पालिकामा पार्टीको संगठन निर्माण गर्न र संगठनलाई चलायमान बनाउन निर्देशन पनि दिनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टी निर्माणको 1 वर्ष पूरा भएको छ। यो 1 वर्षमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले राष्ट्रिय राजनीतिमा आफूलाई कसरी स्थापित गर्यो भन्नेमा नेताहरूको आफ्नै दाबी पनि छ। सत्तामा रहेको एमालेलाई सबै तहको सरकारबाट प्रतिपक्षमा पुर्याउनु तथा गत स्थानीय निर्वाचनमा दोस्रो पार्टीमा सीमित गराउनुलाई समाजवादीले आफ्नो राजनीतिक उपलब्धि मानेको छ। आफूले कस्तो राजनीतिक उचाइ हासिल गरियो भन्दा पनि तत्कालीन समयमा संघीय र प्रदेश सरकारमा रहेको नेकपा एमालेलाई सडकमा झार्न सकेकोमा नेकपा यसले सन्तोष जनाएको हो। तत्कालीन ओली सरकार ढालेर देउवा सरकार गठनमा निर्णायक भूमिका खेल्दा नेकपा यसले सत्ता साझेदारीमा पनि गतिलो भाग पायो। एकीकृत समाजवादीका 23 सांसद मध्ये 9 जना त देउवा सरकारमै मन्त्री बन्न पाए। अध्यक्ष माधव नेपालकै सिफारिसमा गैर सांसद गोविन्द बन्दीले समेत कानून मन्त्रालय सम्हालिरहेका छन्। 7 मध्ये गण्डकी बाहेक 6 प्रदेश सरकारमा प्रतिनिधित्व रहँदा प्रदेश 1 र बागमतीमा सरकारकै नेतृत्व गरिरहेको छ।
पूर्व प्रधानमन्त्री केपी ओलीको 2 पटकको संसद विघटन र अरू कारणले एमालेबाट विद्रोह गर्नु परेको समाजवादीका नेताहरूको तर्क छ। एमालेलाई सरकारबाट प्रतिपक्षमा पुर्याएर संविधानको रक्षा गर्न सफल भएको दाबी नेताहरू गर्छन्। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा एमालेलाई दोस्रो शक्तिमा सीमित गर्नुलाई पनि समाजवादी ठूलो उपलब्धि मान्छ। यो 1 वर्षमा हामीले ठुलठुला परिणामहरू प्राप्त गरेका छौँ। सबभन्दा पहिलो परिणाम हो प्रतिगमनकारी क्रियाकलाप गर्ने नेकपा एमालेको नेतृत्व झुण्डलाई सत्ताबाट तल झारेका छौँ र देशभरिका लोकतान्त्रिक समाजवादी शक्तिहरूलाई एक ठाउँमा उभ्याएर जुटाएर नेपालको संविधानलाई जोगाउने र राजनीतिक स्थायित्व प्रदान गर्ने काम गरेका छौँ। हामीले गरेको त्यही प्रयासका कारणले आउँदो मङ्सिर 4 गते देशभर आम निर्वाचन र प्रदेश सभाहरूको निर्वाचन हुँदैछ। एमालेलाई कमजोर तुल्याएकोमा खुसी मनाउने समाजवादी आफै चाहिँ स्थानीय निर्वाचनमा 5औं दलमा सीमित बन्न पुग्यो। गठबन्धनकै बैशाखीमा 1 महानगर र 1 उपमहानगर सहित प्रमुखमा 20 सिट मात्र समाजवादीको पोल्टोमा परेको छ। एमालेसँग प्रतिशोध साध्न केन्द्रित हुँदा आफ्नो हैसियततिर पनि उसले ख्याल गरेको देखिन्न। एमाले निर्माणमा जीवन बिताएका नेताहरू एक सूत्रीय लक्ष्य एमालेलाई धराशायी बनाउन छ। एमाले नेताहरू भने यसलाई हास्यास्पद मान्छन्। सँगै बसेर पार्टी बनाएका हौँ अनि त्यसपछि एमालेलाई सिद्ध्यायौँ, एमालेलाई हरायौँ, एमालेलाई हराउँछौँ भन्दै त्यो हुङ्कार गर्दै हिँड्नुको के अर्थ हुन्छ? त्यो बेकारमा चाहिँ नचाहिँदो चाहिँ अब त्यो तर्कहरू राखेर अनि एमाले फुटाउन पाउँदा के गर्व लाग्यो उहाँहरूलाई? एमाले फुटाएर चाहिँ त्यसपछि एमालेको सरकार ढालेर आफैले बनाएको पार्टीको सरकार ढालेर अनि एमालेलाई सरकारबाट बाहिर पार्न सक्यौँ, यही उपलब्धि हो र उहाँहरूको? नेपालको राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिएन, त्यो हो नि उपलब्धि। नेपालको समृद्धिको लागि कुन एजेन्डामा उहाँहरूले नेतृत्व गर्नुभयो यो बिचमा, यो 1 वर्षको बिचमा, त्यो होला नि त उपलब्धि। वर्ष दिनमा समाजवादीको संगठन विस्तार र जनाधार निर्माण सोचे अनुरूप हुन सकेको नदेखिए पनि प्रवक्ता खतिवडा पनि पार्टीमा 5 लाख भन्दा बढी सदस्य बनिसकेको दावी गर्नुहुन्छ। तर पार्टी स्थापनाको 1 वर्ष नपुग्दै कहिले समाजवादी केन्द्रको स्थापना त कहिले माओवादीसँग पार्टी एकताको प्रयासले आफ्नो जनाधारमा ऊ कतिको विश्वस्त बन्न सकेको छ भन्ने प्रश्न आउँछ। राजनीतिक स्थायित्व र संविधान रक्षा भन्दै एमालेबाट विद्रोह गरेको समाजवादीको पहिलो वर्ष अस्थिरताको मूल कारण र सत्तारोहणको दाउपेचका रूपमा बुझ्नेहरू पनि उत्तिकै छन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। नेपालले तत्काल भारतको अग्निपथ योजनामा नेपालीलाई भर्ती नलिन सुझाइस लगत्तै भारत सरकारले भने आफ्नो सेनामा हुने गोर्खा भर्ती पनि अग्निपथ योजना अनुसार नै हुने प्रस्ट्याएको छ। बिहिबार नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले गोर्खा सैनिकको भर्ती पनि अग्निपथ अनुसार नै हुने प्रश्न पार्नु भएको हो। लामो समयदेखि भारतीय सेनामा गोर्खा सैनिकलाई भर्ती गरिरहेको भन्दै उनले गोर्खा भर्ती निरन्तर रहने अपेक्षा भएको र त्यो भर्ती अग्निपथ योजना अनुसार नै हुने बताएका छन्। भारतीय सेनाको गोर्खा रेजिमेन्टमा नेपाल सहित भारतका विभिन्न ठाउँमा रहेका नेपाली मूलका नागरिकलाई भर्ती गरिन्छ। यसअघि बुधबार परराष्ट्र मन्त्री नारायण खड्काले काठमाडौँ स्थित भारतीय राजदूतलाई मन्त्रालयमा बोलाएर अब भारतीय सैनिकमा नेपालीको भर्ती सन् 1947 को बेलायत भारत र नेपालको सम्झौता अनुसार हुने हो कि होइन स्पष्ट हुनुपर्ने बताएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाका परराष्ट्र सल्लाहकार अरुण सुवेदीका अनुसार परराष्ट्र मन्त्री खड्काले अग्निपथबारे स्पष्ट नभएकाले तत्काल नेपाली भर्ती नहुने बताएका थिए। 17.5 वर्षदेखि 23 वर्षसम्मका युवा अग्निपथ योजना अनुसार भर्ती हुन पाउने र 4 वर्ष सेवा गरेका थोरैले पूर्णकालीन सेवा पाए पनि अरू अवकाशमा जानुपर्ने भने भारत सरकारले ल्याएको यस योजनाको भारतमा पनि व्यापक विरोध भएको थियो। काठमाडौँको बुद्धनगर स्थित अल्फा बेटा कम्प्लेक्समा अवैध रूपमा बनाइएको संरचना भत्काइएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको उपस्थितिमा बिहिबार दिउँसो सो भवनको पार्किङ स्थलमा अवैध रूपमा निर्माण गरिएको बेसमेन्टको संरचना डोजर लगाएर भत्काइएको हो। यसअघि त्यहाँका कर्मचारीहरूले केही समय दिन भन्दै सो संरचना हटाउन अवरोध सिर्जना गरेका थिए, तर नगर प्रहरीले अवरोध हटाएर डोजर लगाई सो संरचना भत्काएको हो। मेयर शाहले यसअघि सो भवनको नक्सा देखाउन कम्प्लेक्सका निर्देशक 2 राज शर्मासँग आग्रह गर्दा चर्काचर्की भएको थियो। पछि मेयर शाह आफैले नक्सा ल्याएर पार्किङ स्थलमा बनाइएको सो संरचना हटाउन निर्देशन दिनुभएको थियो। काठमाडौँ महानगरपालिकाले अवैध रूपमा निर्माण गरिएका सबै संरचनाहरू हटाउन 35 दिने सूचना जारी पनि गरेको थियो, तर त्यसको अवहेलना गरेपछि मेयर शाहले आफ्नै नेतृत्वमा यस्ता संरचना हटाउने कामलाई तीव्रता दिनुभएको छ। काठमाडौँ उद्योग वाणिज्य संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अधिकारको दुरुपयोग गरेको आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने नाममा साना व्यापारीहरूको रोजीरोटी खोसेको भन्दै संघले महानगरको अभियानप्रति आपत्ति जनाएको हो। संघका अध्यक्ष दिनेश श्रेष्ठले व्यवसायीहरूले घर भाडा र घरबेटीसँग व्यवसाय सम्झौता गरेर कर तिरेर करोडौं लगानी गरेका व्यवसायीमाथिको धरपकड तत्काल बन्द गर्न मेयर शाहलाई आग्रह गर्नु भएको छ। अध्यक्ष श्रेष्ठले घरधनी र महानगर बेचको विवादको बेचमा व्यापारीलाई पारेर व्यवसायीलाई मेयरले पसलमानी गएर धम्काउने काम गलत भएको पनि बताउनु भएको छ। त्यसको लागि पनि मेयर आफै गएर चाहिँ नि बिगार्नु पर्ने जरुरी थिएन। हेर्नुस् है, उहाँको सेनामेनालाई पठा पुग्थ्यो भनेपछि अब चाहिँ नि व्यवसाय गर्नेहरूलाई चाहिँ व्यवसायबाट विचल्ली पार्ने जुन कामहरू भइरहेछ त्यो उजुरीहरू हामी कहाँ आएको छ। यसको लागि चाहिँ नि उहाँले तत्काल रूपमा केही न केही कन्सिडर गर्नुपर्छ। उहाँलाई बोलाएर यसलाई चाहिँ नि एउटा एमिकेबल सोलुसन निकाल्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ र अहिले चाहिँ तपाईको जो बसिरहेछन् उहाँहरूलाई चाहिँ नि काम गर्ने वातावरण गर्नु पर्यो। अध्यक्ष श्रेष्ठले काठमाडौँ उद्योग वाणिज्य संघले समस्यामा परेका उद्योगी व्यवसायीहरूको हकहितको लागि आवाज उठाएको बताउनु भएको छ। अध्यक्ष श्रेष्ठले 35 दिने सूचना दिए, 35 दिन कटेर 36 दिन भयो, उठेर जाउँ भन्न प्रजातान्त्रिक देशमा सान्दर्भिक नहुने जिकिर पनि गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। बौद्ध धर्म अन्तर्गत नेवार सम्प्रदायले मनाउँदै आएको पञ्चदान पर्व बिहिबार उपत्यका सहितका क्षेत्रमा मनाइएको छ। यस दिन नेपालको नेवार समुदाय दान दिने र लिने परम्परा पनि छ र यसलाई उत्साहपूर्वक मनाइन्छ। भाद्रकृष्ण त्रयोदशीका दिन काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा जुगोचौरे अर्थात् पञ्चदान पर्व मनाइएको हो। काठमाडौँको बाहाबही काष्ठमण्डप लगायत क्षेत्रमा बिहानैदेखि दान दिनेको भिड लागेको थियो। यस दिन घरको बैठक, कोठा, आँगन सफासुग्घर गरी दीपङ्कर बुद्ध र बोधिसत्वको प्रतिमा, पौवा सजाउने गरिन्छ। शाक्य वज्राचार्यहरूले आफ्नो बहाल बहिल घरमा आएकाहरूलाई धान, चामल, गहुँ, मासको दाल, खिर, नुन, दक्षिणा लगायत मिठाई दान गर्दछन्। उनीहरू पनि अरू वज्राचार्य शाक्यका घरमा गएर दान लिन्छन्। शाक्य र वज्राचार्यहरू दान गाथा पाठ गर्दै दान ग्रहण गर्न आउँछन् र दाताहरूले दिनभर नै दान दिने परम्परा छ। नेपाल परम्परागत बौद्ध धर्म संघका अध्यक्ष एवं लुम्बिनी विश्वविद्यालयका पूर्वदिन नरेशमान वज्राचार्य शाक्यमुनि बुद्धले सारनाथमा धर्मदेशना गर्नु भएपछि संघको स्थापना गरी पालना गर्नुपर्ने आर्य अष्टाङ्गिक मार्ग मध्ये सम्यक आजीविका पनि एक रहेको बताएकाले यस दानको परम्परा सुरु भएको बताउनुहुन्छ। आजको दिनलाई यहाँका नेपाल मण्डलको आफ्नै भाषाबाट भन्नु पर्यो भने जुग चढे भनेर भनिन्छ। यो एउटा युग परिवर्तन भएको दिन हो आज र यस उपलक्ष्यमा नेपाल मण्डलभित्र रहेका विभिन्न बाहाबही महाविहारका सर्वसङ्घ श्रद्धेय वज्राचार्य गुरुहरू, शाक्य भिक्षुहरूलाई दान गर्ने आजको दिन हो
पर्व हो र आज यो हाम्रो संस्कृति भइसकेको छ। यस्तो चलन भनेको यो भगवान बुद्धको जीवनीसँग सम्बन्धित छ। 1000 वर्षभन्दा लामो परम्परा मानिएको यो पर्व काठमाडौँ, भक्तपुर, कीर्तिपुर, तिमी लगायत नेवार बौद्ध धर्मावलम्बी भएका बस्तीहरूमा मनाइन्छ। भक्तपुरमा 5 दीपङ्कर बुद्धका ठूला मूर्तिहरूलाई दिनभर नगर परिक्रमा गराइन्छ र त्यही दान दिइन्छ। पाटनमा भने प्रत्येक वर्ष श्रावण शुक्ल अष्टमीका दिन पञ्चदान पर्व मनाइन्छ। त्यहाँ यस दिनलाई यल पञ्चदान पनि भनिन्छ। वज्रयान बौद्ध तथा महाविहार सङ्घका अध्यक्ष राजेन्द्रमान वज्राचार्य यस दानलाई सत्य युगको प्रतीकका रूपमा लिइने भन्दै माघ महिनामा दिने दान त्रेता युग, वैशाखमा दिने दान द्वापर युग र कार्तिक शुक्लका दिन दिने दान कलियुगको प्रतीकका रूपमा रहेको बताउनुहुन्छ। शाक्य वज्राचार्यहरू विशेष गरेर दान लिने गर्दछ र प्रवजित भनेपछि भिक्षु शासनमा अग्रसर भएर अगाडि बढिसकेका व्यक्तिहरूले आजको दिनमा दान लिने हो र सम्पूर्ण बौद्ध समुदायले नै आजको दिनमा दान दिने गर्दछ र पञ्चदान विशेष गरेर यो 5वटा कुरालाई दान दिने गर्दछ। धान, चामल, गहुँ, सानो केराउ, नुन। सेतु मचिन्द्रनाथका पुजारी नीलकाजी साक्यले यस दिन दानबाट सङ्कलित रकम घरमा नलगी लुम्बिनीमा निर्माणाधीन वज्रयान महाविहारलाई प्रदान गरिने बताउनुभयो। पञ्चनाम भनेको चाहिँ दीपङ्कर बुद्धलाई आराधना गरेर त्यो आराधना गरिसकेपछि भक्तजनहरू कहाँ गएर भक्तजनहरूले चाहिँ दान पुण्य गर्छ। त्यो दान पुण्य भनेको के त भन्दाखेरि आफ्नो लागि दान गरेको होइन कि त्यो चाहिँ आफ्नो भन्दा पछिको लागि दानको अर्थ चाहिँ के छ भने मैले आज दान दियो भने त्यो दानको पुण्य मैले अहिले प्राप्त हुँदैन। त्यो दान भनेको पछिसम्म चाहिँ मात्रै प्राप्त हुने दान। 500 वर्ष पुरानो अमिताभ बुद्धको मूर्ति रहेको कोठो बहीमा दान गरिरहनु भएका हेमा तुलाधर यसरी दान दिन पाउँदा शारीरिक मानसिक शान्ति मिलेको बताउनुहुन्छ। बुद्ध धर्ममा 10 पारमिताको निकै महत्त्व छ, जसमा दान पारमिता पहिलो हो र पञ्चदानका दिन दान गर्दा ठूलो पुण्य मिल्छ भन्ने धार्मिक विश्वास रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ विसन्तर साक्यको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने थप 444 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4954 जनाको परीक्षणमा 444 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1996 जनाको पीसीआर परीक्षण गर्दा 211 जना र 2958 जनाको एन्टिजेन परीक्षण गर्दा 233 जनामा संक्रमण देखिएको छ। यस्तै बिहिबार कोरोना सक्रिय संक्रमितको संख्या 4179 पुगेको छ। पछिल्लो 24 घण्टामा 307 जना संक्रमण मुक्त भएका छन्। सरकारले चाडपर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी थालेको छ। दशैं तिहार तथा छठलाई लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भदौ अन्तिम सातादेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको हो। विगतका वर्षमा चाहिँ यस वर्ष पनि चाडपर्वमा उपभोक्तालाई राहत दिन सुपथ मूल्य पसल सञ्चालन गर्न लागि हो। चाडपर्वमा खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुको खपत बढी हुने हुँदा उपभोक्तालाई राहत दिन सुपथ मूल्य पसल सञ्चालन गर्न लागि मन्त्रालयले जनाएको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानले सुपथ मूल्य पसलबाट सामान बिक्री गर्नेछ। छोट मूल्यमा उपभोक्तालाई सामान बिक्री गरे बापत सरकारले कम्पनीलाई सोध भर्ना रकम उपलब्ध गराउँछ। 2 वर्ष अघिदेखि सरकारले उपभोक्तालाई राहत दिन बजेटमै रकम व्यवस्था गर्दै आएको छ। यस वर्ष उपभोक्तालाई राहत दिन 4 करोड रुपियाँ छुट्याइएको मन्त्रालयले जनाएको छ। सुपथ मूल्य पसलमा नुन, तेल, चामल, घिउ, पनिर, फापर र कर्णालीको सिमी बिक्रीमा राखिनेछ। यस्तै घुम्ती सेवा मार्फत सुपथ मूल्यमा सामान बिक्री गरिनेछ। यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस पटक दशैंको लागि 3000 खसी बोका र च्याङ्ग्रा काठमाडौँ ल्याउने भएको छ। दशैंमा खसी बोकाको खपत धेरै हुने हुँदा बजार मूल्य नियन्त्रण गर्न खाद्य कम्पनीले खसी बोका बिक्री गर्ने गरेको छ। कम्पनीका नायब महाप्रबन्धक श्री मणिराज खनालले यसपालि 2000 खसी बोका र 1000 च्याङ्ग्रा ल्याउने तयारी गरेको जानकारी दिनुभएको छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। जनकपुर जयनगर रेलवे सञ्चालनमा आएपछि यस क्षेत्रका व्यापारीहरू बढी उत्साहित भएका थिए, तर त्यो उत्साह धेरै दिन भने टिक्न सकेन। रेल सञ्चालनमा आए व्यापार बढ्ला भन्ने आशमा बसेका व्यवसायीहरू व्यापार नबढ्दा चिन्तित बनेका छन्। 2078 चैत 19 गते नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा दिल्लीको हैदराबाद हाउसबाट भर्चुअल माध्यमबाट जनकपुर जयनगर रेलवेलाई उद्घाटन गरेका थिए। रेल सञ्चालनमा आएपछि यहाँका व्यापारीहरू निकै उत्साहित भई रेल यात्रुहरूलाई भव्य स्वागत पनि गरे। भारत तथा नेपालकै विभिन्न क्षेत्रबाट यात्रुहरू आउँदा व्यापार व्यवसाय फस्टाउला भन्ने सोचेका व्यापारीहरू रेल आएको 5 महिनासम्म पनि व्यापार व्यवसायमा कुनै परिवर्तन नआएको बताउँछन्। व्यवसायमा खासै प्रभाव पारेको छ, त्यसले नकारात्मक हामीलाई भ्यू मात्रै देखिन गएको छ। व्यवसायले जुन आफ्नो पूजा आजा गर्ने मान्छे आउँछन् र व्यापारमा हाम्रो खुला बोर्डरले गर्दा उल्टै यतातिरको मान्छे भारतबाट गएर सामान ल्याउने गर्दछन्। खुला सिमाना छन्, कुनै रोकटोक छैन, त्यही भएर हामीलाई कुनै खासै फरक परेको छैन। रेल सञ्चालनमा आएपछि पर्यटकको संख्या बढेर होटल व्यवसायीहरूलाई केही हदसम्म फाइदा नभएको पनि होइन, तर कतिपय व्यापार व्यवसायमा भने गिरावट आएको बताइएको छ। यस भेगका अधिकांश व्यक्तिहरू रेल चढेर भारतमा किनमेल गर्न जान थालेपछि विगत भन्दा पनि व्यापार घटेको जनकपुर उद्योग वाणिज्य संघले जनाएको छ। जनकपुर बजारलाई घाटा पनि केही सेक्टरमा लागेको भनेर सुनिन्छ, त्यो अहिले परीक्षण हुन पूर्ण रूपले बाँकी नै छ। एउटा किराना र कपडा सेक्टरमा चाहिँ अलिकति असर परेको हो कि जस्तो लाग्छ, त्यसको पनि हामीले अनुसन्धान गर्दैछौँ। वास्तवमा त्यो ट्रेन्ड सुचारुले गर्दाखेरि फरक परेको हो कि अन्य रिजनहरू छ त्यसको। र अहिले त्यतिकै पनि व्यवसाय खास गरी एउटा मन्दी अवस्थामा सम्पूर्ण व्यवसायहरू मन्दी अवस्थामा छन्। नेपाल रेल सञ्चालनदेखि नै घाटामा गएको हो। रेलबाट प्रति महिना 2 लाख बढी आमदानी भए पनि खर्च भने 2 करोड बढी रहेको बताइएको छ। तर नेपाल रेलवे कम्पनीले भने रेल सञ्चालन भएदेखि नै प्रति महिना 80,000 यात्रुले यात्रा गर्दै आएको र यसलाई घाटा नाफासँग जोड्न नहुने बताउँछन्। व्यापारमा यसले खासै अहिले त्यति ठुलो त प्रभाव पारेको छैन, किनभने कार्गो र पार्सल हामीसँग छैन। अब मैले चाहिँ विगतमा यहाँको उद्योग वाणिज्य सङ्घ मार्फत 70देखि सर्लाहीसम्मको 5वटा जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्षजीहरू व्यापारीहरूलाई पनि बोलाएर छलफल गरेको थिएँ। मार्केटको रिक्वायरमेन्टको आधारमा हामीले इन्डियन कार्गो नै जनकपुरसम्म सामान बोकेर ल्याइदिने कुराको लागि पहल गर्न सक्छौँ भन्ने कुरा गरेको थिएँ, तर मार्केटको ज्यादा रिक्वायरमेन्ट नै देखिएन। नेपाल रेलवेमा 91 जना नेपाली र 26 जना भारतीय कर्मचारी छन्। रेलको वार्षिक आमदानी 8 करोड हुने अनुमान गरिएको छ। खर्च 60 करोड बढिरहेको छ। भारतीय रेलवे कम्पनी कर्पोरेसन कोङ्कणलाई मात्र वार्षिक 48 करोड रुपैयाँ तिर्नुपर्नेछ। दैनिक 2 पटक सञ्चालनमा रहेको नेपाल रेलवेलाई अझै व्यवस्थित गर्न नसकेमा ऋणमा डुबेर फेरि बन्द हुने अवस्थामा नपुग्ला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट।
साताको पाँचौं कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट भएको छ। बिहिबार नेप्से 18.30 अङ्कले घटेर 2039.मा पुगेर 54 बिन्दुमा ओर्लिएको र नेप्से घटेसँगै शेयर बजारका सबै 13वटै उपसूचकमा पनि गिरावट आएको छ। नेप्सेमा गिरावट भए पनि कारोबार रकममा भने बिहिबार केही सुधार देखिएको छ। बिहिबार नेप्सेमा 42,34,117 किता शेयर किनबेच हुँदा कारोबार रकम 1,71 करोड रुपियाँ पुगेको छ। बुधबार 1,52 करोडको शेयर किनबेच भएको थियो। बिहिबार सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावरको 11 करोड शेयर किनबेच हुँदा रेडी पावर 9 करोड रुपियाँको शेयर कारोबार भएको छ। बिहिबार बजारमा 187 कम्पनीको शेयर कारोबार भएकोमा 168 कम्पनीको शेयर मूल्य घटेको छ। त्यस्तै 15 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 4 कम्पनीको भने स्थिर रहेको छ। बिहिबार कारोबार भएका मध्ये अप्पर हिवा खोला जलविद्युत कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस्तै रुरु जलविद्युत कम्पनीको शेयर मूल्य 8.93%ले वृद्धि हुँदा नेस्टो समृद्धि लघुवित्तको शेयर मूल्य 2.07%ले बढेको छ। तर मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य भने सर्वाधिक 5.82%ले घटेको छ। यस्तै मल्टिपर्पज फाइनान्सको 4.27 र खानेखोला हाइड्रो पावर कम्पनीको शेयर मूल्य 4.18%ले घटेको छ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धनमा सिट बाँडफाँडको लागि बनेको कार्यदलमा दलहरूले सिटको दाबी पेश गरे। कांग्रेसको 100 र माओवादी केन्द्रको 60 सिट माग। राष्ट्रपति भण्डारीद्वारा बेपत्ता पारेका व्यक्तिको छानबिन र मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयक उप चासो व्यक्त। पीडितले उठाएका सरकार बारे कानून मन्त्रीसँग प्रश्न। नागरिकता विधेयक हुबहु पारित गर्दै फेरि राष्ट्रपति समक्ष पठाइए के हुन्छ भनेमा विज्ञहरूको फरक राय। कोही राजीनामा गर्नुपर्ने पक्षमा त कोही भन्छन् प्रमाणीकरण गर्नुपर्छ। शनिबारदेखि सुरु हुने एमाले केन्द्रीय कमिटी बैठकको 11वटा एजेन्डा तय। अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्ने। उम्मेदवार छनौट मापदण्डमा छलफल हुने। प्रतिनिधि सभाको आगामी निर्वाचनमा भाग लिन 87वटा दल दर्ता। प्रदेश सभातर्फ सबैभन्दा बढी मध्य प्रदेशमा 75वटा दल निर्वाचनमा सहभागी हुँदै। चीनसँग आमने सामने भएको ताइवानद्वारा रक्षा बजेटमा भारी वृद्धि। समुद्री तथा हवाई लडाई क्षमता बढाउन विशेष कार्यक्रम समावेश। र घरेलु टोली केन्या विरुद्ध पहिलो टी20 क्रिकेटमा नेपालको सहजित। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपालले केन्यालाई 5 विकेटले हरायो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला।